没出来他妈的没有人了。羡慕你。जहाँ पनि यस्तो समस्या हुन्छ। नमस्कार, सबभन्दा पहिले आजको कार्यक्रमका सभापति आदरणीय मित्र पत्रकार अवार्ड आयोजक फुटबल खेलाडी के भनौँ अब विश्वमा नाम राख्न सफल आरके सुवेदीज्यू। आरके सुवेदीजी भनेको हाम्रो चलचित्र क्षेत्रको ऋषि धमला हो। जहाँ जे पर्छ पर्छ, अगाडि बढेपछि बढ्यो बढ्यो मतलबै छैन। पानी मुनि नि गर्ने, आकाशमा नि गर्ने, बेस क्याम्पमा नि गर्ने, मान्छे जग्गा फुटबल पनि खेलाइहाल्ने, मान्छे आउँ नआउँ केही मतलब छैन, कसले के भनौँ मतलब छैन, आफू अगाडि बढेपछि बढ्यो बढ्यो। मलाई एकदमै खुसी लाग्यो। वास्तवमा मान्छे लाग्नुपर्छ यसरी नै, अब लागेर नै आज सफल हुनुभएको छ। बिचमा कति मान्छेले आलोचना पनि गरे होला, कति मान्छेले कति कुराहरू पनि गरे होला, तर उहाँलाई त्यो कुनै मतलबै रहेन। मलाई गजब लाग्यो। त्यसै गरी अगाडि मान्छे जेमा लागे पनि यसरी लाग्यो भने एक दिन सफल हुन्छ भन्ने कुरा आज प्रमाणित भएको छ, र गिनिज बुकमै नाम लेख्दा पनि प्रमाणित भइसकेको छ। नेपाली कलाकारहरूलाई अहिले आदरणीय भुवन दाईले भन्नुभयो, भिसाको प्रब्लम लगायतका विदेश जानलाई प्रब्लम, म कोटेश्वर जलबिटी नरेखाटमा बस्थेँ, पहिले सङ्घर्ष गर्दाखेरि माथिबाट प्लेन जहिले नि उड्छ, जहिले नि बस्छ, त्यति ढिस्टमा त रातभरि सुत्न दिँदैन, त्यही प्लेन चाहिँ आफू चढ्न पाउनु। अनि दिपकराज गिरजीहरू घरतिर कहिलेकाहीँ जाँदाखेरि भन्थेँ, हेर्नुहोस् न यो माथिबाट प्लेन उड्छ, कहिले सुत्न दिँदैन, चढ्ने कहिले होला भन्थेँ म। त्यस्तो खालको रहर पनि थियो हामी कलाकारमा, तर अहिले त त्यति भएन। अब त्यसको कारणले गर्दा धेरै नेपालीहरू अहिले बाहिर हुनुहुन्छ, हामीलाई माया गरेर बोलाउनुहुन्छ। त्यो अवस्थालाई पनि हामीले पार गर्दै आयौँ, तर आज 40-50 कलाकारलाई बेलायतमा लगेर अवार्ड गर्नु भनेको यो चान्सुनी कुरा होइन, यो मुटु तरै भएको मान्छेले गर्ने हो। त्यस कारण म आरकेजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। त्यसै गरी विकास देवकोटाजी मेरो पनि साथी हुनुहुन्छ, उहाँसँग मेरो फेसबुकमा कुरा हुँदा नि अत्यन्तै भव्य बनाउने सबै तयारी कुरा भइसक्यो। जितेजी खालि तपाईँहरूको स्वागत गर्न मात्रै बाँकी छ भन्नुहुन्थ्यो, मेरो अस्ति भर्खर कुरा भएको थियो, त्यसैले म शुभकामना दिन चाहन्छु। त्यसैले प्रमुख अतिथि आदरणीय राजकुमार राई निवर्तमानमा भन्थे है, मलाई कस्तो मनै कटक्कै थाहा, मलाई त थाहै हुन्छ, अरूतिर लागे छु म त यो अध्यक्षतिर म के भन्ने थाहै हुँदैन फेरि। अब एकदम सफल कार्यकाल दाईको कुरा भएको छ, अब गतिविधि पनि अगाडि बढोस् म शुभकामना भन्न चाहन्छु। माधव दाई मेरो आदरणीय भुवन दाई एकदमै ह्यान्डसम सदाबहार, जति पछि भेट्यो त्यति राम्रो, जति पछि भेट्यो त्यति राम्रो पिरो बाबा, एकदम दाईलाई एकदम शुभकामना। फिल्म सुटिङ भइरहेको छ, चलचित्र कलाकारसँग अध्यक्ष मेरो दाई राजकेश्वर दाई म त्यस्तै हान्छौँ, पुष्कर सर मेरै हाइटको मान्छे अध्यक्ष हुनुभएको छ, कम खुसी लागेको छ कि अग्लो अग्लो भयो भने चाहिँ मलाई एकदम टेन्सन लागेर आउँछ। अस्ति हाम्रो आयुष्मानजीसँग भेट भएको थियो अवार्ड कार्यक्रममा, फोटो खिच्न गएको त म त कम्मरमा नि पुग्दो रहेछ। त्यसै गरी अब हाम्रो सर अगाडि ग्यासमा दाईहरू देखिरहेको छु, धीरेन दाई, विजय दाई, हाम्रो अब आनन्द दाई, सबैलाई आनन्द पार्नुहुन्छ दाईले गीत गाएपछि। लगायत सबै पत्रकारजीहरूलाई मैले धेरै बोल्नु पनि छैन, मलाई यो स्थान दिनुभयो यसको लागि धेरै धेरै आभारी छु, थ्याङ्क यू भेरी मच। अवार्डको सफलताको कामना गर्न चाहन्छु, तर अवार्ड यति धेरै भव्य हुन्छ, यत्रो विदेशमा यति खर्च गरेर हुन्छ, तर त्यहाँको भव्यता अलिक कम हुन्छ। र मेरो एउटै गुनासो के रहन्छ भने, म कमेडियन भएको नाताले मात्रै होइन, हामी सबै एक प्रकारको हाँसी कलाकारै हो, र हाम्रो पेसै यस्तो छ कि हामी मनोरञ्जन दिन्छौँ अरूलाई, मनोरञ्जनको व्यापार गर्छौँ, तर कति अवार्ड फङ्सनमा चाहिँ मनोरञ्जन चाहिँ हुँदैन, करिब 2.5-3 घन्टा लाग्छ नै अवार्ड वितरण गर्नलाई, त्यो बिचमा मान्छे हाई गरेर बस्ने, टोइलेट गएको मान्छे फर्किँदै नफर्किने होइन, अब कराए परेर हिँडिहाल्ने, अब त अवार्डमा कोही आयो भन्नुभन्दा पनि जाडो भन्ने डरले ढोका थुन्नुपर्ने अवस्था। त्यस अब गयो ठिकै छ, तर आउँदै किन आएको त, अब होइन कति भव्य 5-स्टार होटेलमा लन्च डिनर विथ ककटेल यस्तो भव्य प्रोग्राम हुन्छ, तर दर्शकको उपस्थितिभन्दा पनि कलाकारहरूको सेलिब्रिटीहरूको उपस्थिति हामी एकदमै न्यून देख्छौँ। यो कहाँनिर हामी चुकेका छौँ त्यो चाहिँ पत्ता लगाउनै पर्छ। आदरणीय पत्रकारजीहरू हुनुहुन्छ, सिनियर दाईहरू हुनुहुन्छ, त्यति खर्च पनि भएको छ, त्यति भव्य पनि छ, र पनि उपस्थिति कम, किन किन यो त्यस्ता त अवार्ड पाउने भयो भने पनि आउन गाह्रो भइसक्यो, मान्छे पाकै मान्छे पनि कति उपस्थिति हुँदैन। त्यस कारणले मैले मेरो एउटा कलाकार हाँसी कलाकार भएको नाताले चाहिँ हामी मनोरञ्जन दिन चाहिँ अलिक कमी भयौँ कि, किनभने यो नोकझोक यसो ठट्टा अलिकति हुनसक्ने खालका कसैको व्यक्तिगत जीवनमाथि त कसैले पनि केही व्यङ्ग्य गर्न पाउँदैन, तर चलचित्र क्षेत्रका रमाइला पक्षीहरू गसिपहरू हुन्छन्, ती खालका कुराकानी सहितको इभेन्ट भयो भने चाहिँ
त्यो मान्छेहरु पनि एकछिन आ ए हाँसौ त भन्ने हुन्छ तर अब थ्रु आउट 3 घण्टा सम्म मान्छे खालि त्यही ताली मात्रै बजाइरहनु पर्ने हाय गरेर बस्या छ पायो ल्यायो फेरि अर्को गयो त्यही हेरिरहनु पर्दा मान्छेलाई अलिक पट्टा लागेको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु र अब त्यसको अर्थ हामी कमेडियन हुनुपर्छ भन्ने होइन भोलि भुवन दाईले पनि कमेडी गर्नुहुन्छ राजेश दाईले कमेडी गर्नुहुन्छ हामी अन्य फिल्महरू पनि हेर्छौँ विदेशी फिल्ममा नि अहिले त नायकहरू नि हाँसी कलाकारको अवार्ड पाइराखेका हुन्छन् त्यस कारणले जसले गरे पनि कमसेकम आएका अडियन्सलाई चाहिँ बाँधिराख्ने ग्रिपमा राख्ने अडियन्सलाई चाहिँ कहिले नै जान मन लाग्यो भने पनि यहाँ एकछिन भन्ने क्या रमाइलो गरिरहेको छ एकछिन चाहिँ रोक्छु भन्ने खालको चाहिँ वातावरण बनायो भने चाहिँ अझै त्यो गरिबमा पर्छ कि जस्तो मलाई लाग्छ र योपालि युकेमा हुने अवार्ड चाहिँ अब अघि नै यस्तो सौभाग्य अब सञ्जीवनी जस्तो गायिका आनन्द दाई लगायत अब यत्रो ट्यालेन्टेड कलाकार जाँदै हुनुहुन्छ भुवन दाई लगायत सबै त्यस कारण त्यो चाहिँ एकदमै यादगार होस् र युकेवासी नेपाली दाजुभाइहरूले पनि धेरै पछि हामीले यस्तो राम्रो कार्यक्रम हेर्न पायौँ एकदमै रमाइलो भयो कार्यक्रममा गर भनेर कुरा गरौँ र जान नपाएका जान नचाहेकाहरूलाई थक थक लाग्यो त्यसरी हामीले ठुलो कुरा मिस गरेछौँ अब चाहिँ अवार्डमा जानुपर्छ है साह्रै रमाइलो हुँदो रहेछ भन्ने खालको वातावरण बनोस् र अवार्डको गरिमा बढोस् भन्दै यति धेरै टेन्सन यति धेरै खर्च यति धेरै म्यानेजमेन्ट यस्तो दुःख गरेको अवार्ड पनि फ्यास नहोस् किनभने त्यो धेरै ठुलो महत्त्वको कुरा हो र जानीहरूले पनि एकदमै गर्वका साथ म बेलायत जाँदैछु भनेर एउटा ठुलो मन लिएर म केही गर्छु भनेर चाहिँ जानुपर्ने र समयमा उपस्थित हुनुपर्ने पनि देख्छु म अस्ति दुबईमा हाम्रो प्राविधिक सङ्घकै अवार्डमा जाँदाखेरि दुबईको शेख आउनु भएको थियो धनराजेसँग चाहिँ पुग्नु भएछ अरू त कलाकार छैन प्रस्तुति नि केही पनि छैन मारामार त्यता आयोजकलाई टेन्सन अब ऊ ठ्याक्कै टाइममा आइदिइहाले हामी नै छैन कतिजना पुगेको छैन कति आएको छैन सेड्युल के हो कसो हो मैले फेरि अन्यथा प्रतिनिधिहरू नराम्रो भन्न खोजेको होइन तर त्यो हाम्रो कमजोरी हो कलाकारको त्यस कारण हामी कलाकार पनि अनुशासित हुन चाहिँ अत्यन्तै जरुरी छ हामी आफूलाई सेलिब्रिटी मान्छौँ हामी आफूलाई अलिकति कलाकार हुने गर्व गर्छौँ एकजनासँग फोटो खिच्छौँ फोटोग्राफ दिन्छौँ तर हामीले गर्नुपर्ने नियम हामीले मान्नुपर्ने नियम हामी हुनुपर्ने अलिकति सेपरेट हुनुपर्ने अलिकति आफूलाई चाहिँ अनुशासित राख्नुपर्ने कुरामा चुक्छौँ त्यो ममा पनि लागु हुन्छ होला मेरो अरूलाई भन्न खोजेको होइन त्यस कारणले अलिकति हाम्रो गरिमा घट्न थालेको हो कि जस्तो महसुस म आफूले पनि गरेको छु त्यो कुरामा चाहिँ हामी सजग हौँ किनभने कति कलाकारलाई स्टेजमा र पर्दामा मात्रै देखेका हुन्छन् दर्शकले त्यहीलाई प्रत्यक्ष रूपमा देख्नका लागि अवार्ड र यस्तो फङ्सनमा आउने गर्छन् अब हामीलाई अहिले दिन सबैले देखेर भेटेर उसले पनि चेस पनि गर्न पायो भने भोलिपल्ट होइन त्यस कारणले त्यो खालको गरिमा चाहिँ हामी सबै कलाकारले राख्न जरुरी छ किनभने हामी पनि सेलिब्रिटी हौँ हामीले पनि कम गरेका छैनौँ हाम्रो इन्डस्ट्री सानो होला टिकट कम बिक्यो होला पैसा कम पायौँ होला तर डाइलग शर्मा खाने बोलेकै छ र हामीले नि बोल्ने हो डाइलग शर्मा खाने बोलेकै जस्तो भुवन दाईले बोल्ने हो कथा त्यही हो खिच्ने प्रविधि त्यही हो हामी प्रविधिमा कमी छैनौँ कुनै चिजमा हामी पनि कमी छैन तर हामी किन आज बाहिर निक्लिँदाखेरिको त्यो प्रकारको चाम चाहिँ अहिले छैन अवार्ड भन्ने बित्तिकै मान्छे मारामार हेर्नुहोस् मैले सुनेको अलि शर्मीले गरेँ म त्यो आइफा अवार्ड भएको रहेछ मकाउमा त्यसको झन्डै 15-20 दिनपछि पुगेको थिएँ हाम्रो निर्मल श्रेष्ठजी कान्तिपुरको रिपोर्टर पत्रकार हुनुहुन्थ्यो उहाँ जानुभएको छ अनि उहाँले कुरा गर्नुभएको कस्तो हुँदो रहेछ मलाई जिज्ञासा लागेर सुनेको त्यो मकाउ नै कुनै त्यो अवार्डमै भएको थियो कि 5,000-5,000 टिकट पनि राकी ब्ल्याकमा मान्छेले किनेको थियो त्यो अवार्ड एक झल्को हेर्नका लागि यति भव्य त्यो चाहिँ हाम्रो चाहिँ किन हुँदैन हामी त्यहाँनिर कहाँ चुकेका छौँ इभेन्टमा पनि जस्तो राम्रो हँसाउँछन् भनेदेखि त्यो हँसाउनेलाई पनि गर्नुपर्छ अवार्ड गरिन्छ लाखौँ खर्च हुन्छ अनि 3 घन्टा टिकट काटेर आउने दर्शकलाई चाहिँ कसैले ख्याल गर्दैन ट्याउ एउटा बोलेको छ अनि घरिघरि ताली बजाइदिनुहोस् न ताली बजाइदिनुहोस् न भनेर भन्नुपर्ने अवस्था ताली बजाउनुहोस् भनिरहनु पर्दैन ताली बजाउने वातावरण हामीले बनाउन सक्नुपर्छ त्यो ध्यानाकर्षण गराउने जिम्मा हामीमा हुनुपर्छ त्यसैले त्यो चिजमा त्यही सबभन्दा बढी ध्यान दिनुपर्छ अवार्ड दिनी लिने भने त के अरे त्यो समात्यो लिएर गयो घरमा दराजा राख्यो कुरो सिद्धि त्यो दिन फलानाले पायो भन्ने हुन्छ भोलिपल्टदेखि सबैले बेचिन्छ तर इभेन्ट त सबैले सम्झिन्छ भोलि युट्युबमा आउला हो कस्तो राम्रो अवार्ड कार्यक्रम यहाँ कस्तो मजाको भावहरू छ आमामा भुवन केसीले नाचेको वा यस्तो सलिफ नाच्यो भुवन केसी बापरे उता राजेशमाले हँसाएको त्यस्तै यता करिश्मा नाचेको त्यस्तै आमामा उता नम्रता ओहो सलिफ रहेछ भन्ने त्यस्तो खालको चर्चा होस् अब किनभने हामी गइसकेका छौँ
घुम्नी सकेका छौँ, विदेशमै गर्दैछौँ भने अनि त्यसपछि मान्छेहरूलाई चाह हुन्छ कि अवार्डको भनेर, अनि जस्तो मैले कार्यक्रम गरेर जाँदाखेरि कुरा हुन्छ अवार्ड यता त्यता, ए गाए जहिले पनि त्यही भाषण त्यही हो त्यही अतिथि कुरा दिने पैसाको नास्ते भन्दा मैले पारमा गएँ ठक्क लायो भने अनि अर्को लाइभ हामी लाइभ किन गर्छौँ यो बडो अचम्म लाग्छ मलाई। मैले आज सरी म माफ गर्छु भन्दै भयो, अब अहिले बलिउडतिरको अवार्ड लाइभै हुने हामी हेर्छौँ, अवार्ड पनि घर आएको छु हेर्छु, अमिताभ बच्चन हाँसिरहेका छन्, उता कपिल शर्माले हँसाइरहेका छन्, यता सलमान छन्, उता शाहरुख छन्, खासखुस कुरा गरेका छन्, हुनुहुन्छ के भने जम्मा आधी घन्टा लाउँदा छन् कि भने आउनु त पुरै 3 घन्टा बसेका त होइन, तर उनीहरू लाइभ गर्दै गर्दै आउने बित्तै अगाडि एकैजनालाई 2-3 क्यामेराको दरले मार मार सबैको खिचिदो रहेछ, अनि त्यो अवार्ड टिभीमा एडिट गरेर आउँदा हामीलाई लाग्छ सधैँ बसिरहेको जस्तो लाग्छ। अब हाम्रो यहाँ आइपुग्छ पहिले अतिथि टनाटन सबै देखाउँछ, 2 अवार्ड भएपछि एउटा जान्छ अर्को तेस्रो जान्छ लास्टमा त सिटमा छैन भाइ, त्यो कुरो सारा दर्शकलाई देखाउँछ। त्यस कारणले म भन्छु कुनै पनि अवार्ड लाइभ हुनु हुँदैन, लाइभ भनेर हाम्रो कमजोरी हुन्छ, त्यहाँ हिँड्नेमा त माइक बिग्रिन्थ्यो होला, माइकले काम गर्दैन्थ्यो होला, के हुन्थ्यो होला, तर त्यो काट गर्छ त्यो दर्शक सानो पुग्दैन, राम्रो कुरा मात्रै शाहरुख खान बसिराखेको मात्रै देख्छौँ हामी, त ऊ हिँडिसकेको कुरा देख्दैन दर्शकले, अनि त्यसको गरिमा बढ्छ। त्यस कारणले अब हामी चाहिँ लाइभ गरेपछि त्यो अवार्ड भयङ्करै हो भनेर लाइभ गर्छौँ, त्यस कारणले त्यो पनि नभए हुन्थ्यो जस्तो मेरो व्यक्तिगत भए, फेरि यसलाई अन्य त नमान्नु होला, म मान्छे सानो धेरै बोले यसको लागि भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच आरकी सर, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, अगाडि बढ्ने मान्छे नै सफल हुन्छ, आफ्नो जे काम हो त्यसमै लाग्नुहोस्। अब मलाई एउटै चिन्ता थियो आरकेजीले अवार्ड कहाँ गर्छन् भनिदिनु मात्रै चिन्ता भयो, पानी मुनि नि सिद्ध्याएँ, आकाशमा नि सिद्ध्याएँ, वा बेस क्याम्पमा नि बेलायत पनि भनेपछि अब त्यति बाँकी छैन, एक दिन सन्केर बुढाले अब चन्द्रमामा हान्ने हो भन्नु थियो, सायद केही छैन, कुनै दिन त्यो पनि अवस्थित अवस्था होला। नेपाली चलचित्रको नाम अगाडि बढाउनु भएको छ, गिनिजबुकमा नाम लेखाउनु भएको छ, म सबै पक्ष विशेष थर्डआई टिमलाई बधाई दिन चाहन्छु, र यो अवार्डमा सहभागी हुन जाने पत्रकार, मिडियाकर्मी, प्राविधिक, कलाकार सबैलाई शुभयात्रा भन्न चाहन्छु, अल द बेस्ट भन्न चाहन्छु, एकदमै राम्रो प्रस्तुति छ यो कार्यक्रम सम्पन्न होस्। थ्याङ्क यू भेरी मच, नमस्ते, थ्याङ्क यू।